चिकित्सक कुटपिटपछि डिएसपी उमेश लम्साललाई प्रहरी आयुक्तको कार्यालय तानियो छानबिन समिति गठन लकडाउनलाई कडाई गर्ने उच्च स्तरीय समन्वय समितिको निर्णय पशुपतिका साढे मन्दिर बाहिरै साधु सन्तलाई खाद्यान्न अभाव भएको गुनासो र कोभिड उन्नाइस परीक्षणको बहाना गर्दै कतारले निकाल्यो आप्रवासी कामदार दर्शकबिन विश्व समुदाय कोरोना भाइरसले आक्रान्त छ कोविड उन्नाइसबाट विश्वभर बीस लाख नब्बे हजार भन्दा बढ़ी संक्रमित भएका छन् भने एक लाख पैंतिस हजार भन्दा बढ़ीले ज्यान गुमाएका छन् त्यस्तै पाँच लाख सोह्र हजार भन्दा बढ़ी संक्रमित निको भएर घर फर्किएका छन् अब आजको बुलेटिन कतारले कोरोना भाइरसको परीक्षणको बहानामा आप्रवासी कामदारहरूलाई निकालेको छ समाचार कोभिड उन्नाइस परीक्षण गर्न लगिएको भन्दै कतारी अधिकारीले स्वयं आप्रवासी श्रमिकलाई आफ्नो नियन्त्रणमा लिई स्वेच्छाचारी ढङ्गबाट निष्कासन गरेको एमनेस्टी इन्टरनेसनलले जनाएको छ गत फागुन उन्तिस र तिसमा कतार प्रहरीले गिरफ्तार गरेको बिस नेपाली श्रमिकसँग एमनेस्टीले गरेको अन्तर्वार्तामा उनीहरूले कोभिड उन्नाइस परीक्षण गर्ने भनेर हिरासतमा लगिएको र त्यहाँ धेरै दिनसम्म राखेर पछि नेपाल फर्काइएको बताएका छन् नेपाली कामदारहरूलाई नियन्त्रणमा लिने क्रममा प्रहरीले सबैलाई कोभिड उन्नाइसको परीक्षणका लागि लगेको तथा परीक्षण सकिएपछि उनीहरूलाई आआफ्नो आवासमा फर्काइदिने भनेको श्रमिकका भनाइ उद्धित गर्दै एमनेस्टीले उल्लेख गरेको छ एमनेस्टी इन्टरनेसनल अन्तर्राष्ट्रिय मामिला सम्बन्धी निर्देशक स्टिभ ककन बर्नले भनेका छन् न त उनीहरूले आफ्नो हिरासत र निष्कासन विरुद्ध कुनै उजुरी नै गर्न सकेका थिए अमानवीय रूपमा निकै दिन बिताएपछि धेरै जसोलाई नेपाल जाने विमानमा राख्नु अघि उनीहरूलाई आफ्नो सरसामान ल्याउन पनि दिइएको थिएन कतारी अधिकारीहरूले यो मामिलाले आप्रवासी श्रमिक विरुद्ध थप दुर्व्यवहार गर्ने अवसरको रूपमा प्रयोग गरिन् दुखद भएको एमनेस्टीले टिप्पणी गरेको छ दुर्व्यवहारमा परेका आप्रवासी श्रमिकलाई कतारले परिपूरण उपलब्ध गराउनु पर्ने र उनीहरूले आएको खण्डमा कतार फर्किन दिनुपर्ने जनाएको छ गत फागुन उन्तिस र तिस गते सयौँ आप्रवासी श्रमिकलाई परडले घेरा हालेर नियन्त्रणमा लियो र दोहाको औद्योगिक क्षेत्र बारुवा सहर र लेबर सहर समेतका विभिन्न भागमा उनीहरूलाई नियन्त्रणमा राखिएको थियो अन्तर्वार्ता लिएका बिसजना मध्ये तिनजनाले मात्रै हिरासतमा रहेका बेला उनीहरूको शरीरको तापक्रम मापन गरिएको बताएका थिए प्रहरीले उनीहरूलाई यदि कुनै गुनासो गरे वा त्यो अवस्थालाई चुनौती दिने कुनै कार्य गरेमा फौजदारी अभियोग लगाइदिने तथा लामो समयसम्म हिरासतमा राख्ने धम्की दिएको उनीहरूले बताएका थिए एमनेस्टीले अन्तर्वार्ता लिएका बिचमध्ये दुईजनालाई मात्र आफूले काम गरेको कम्पनीले सम्पर्क गरी बाँकी रहेको पारिश्रमिक चुक्ता गर्ने जनाएको छ सबै श्रमिकहरूले आफूले पाउने पारिश्रमिक र काम छाड्दा पाउने अन्य सुविधाहरू नलिकन कतार छाडेको एमनेस्टीले जनाएको छ एमनेस्टीले हिरासतमा लिएको र निष्कासन गर्ने धम्की दिएको कुनै पनि आप्रवासी श्रमिकलाई यसो गर्नको कारण खुलाउन र उनीहरूलाई त्यसको प्रतिवाद गर्ने अवसर दिन कतारी अधिकारी समक्ष आह्वान गरेको छ लकडाउनका कारण सबै क्षेत्र र सबै ठाउँ प्राय ठप्प छन् यसले हुने खानेदेखि हुँदा खानेसम्म सबैलाई समस्यामा पारेको छ प्रसिद्ध धार्मिक स्थल पशुपतिमा रहेका साधुदेखि साढेले समेत शास्ति खेपिरहेका छन् यसै विषयमा तयार पारिएको यो समाचार पशुपतिनाथ मन्दिर क्षेत्रमा पुग्दा एक प्रकारको सन्नाटा थियो दर्शनार्थी कोही पनि थिएनन् थिए त मलामिर तीन चार साधु नदी किनारमा एउटा मात्र सप राखिएको थियो किनारमा लहरै दाह संस्कारका लागि बनाइएको स्थलमा दाउरा राखिएको थियो अहिले यहाँ लकडाउनमा दाह संस्कार गर्न पहिलाको जस्तो सप ल्याइएको है छैन बागमती पारी जान खोज्दा साँधेले बाटो छेक्यो अजङ्गको साँधे पुलमा उभिएको थियो त्यसको अवस्था देख्दा निकै भोकाएको जस्तो देखिन्थ्यो हत्तपत्त साँधेले बाटो छाडेर नदी पारी पनि साँधे यत्र तत्र थिए यसले स्मान्तक वनतर्फको बाटोमा गोबरै गोबर थियो लकडाउन यता यस क्षेत्रमा सरसफाइ गरिएको छैन मृगस्थली पुग्दा पनि बाटोमा साँधे नै थिए साधु बस्ने कुटियाभित्र तिन साँधे भेटे लकडाउन सुरु भएपछि साँधे हामीसँगै कुटियामा बस्ने खाने गरेका छन् दिउँसोको भोजन कीर्तनको तयारीमा रहेका योगी व्याघ्र वेदनाथले गुनासो गरे भगवान शिवको वाहन साँधे नन्दीलाई नै पशुपति मन्दिर पस्न मनाइ गरिएको छ साँधेलाई पशुपति मन्दिर परिसरमा बस्न नदिएकामा वेदनाथ मात्र होइनन् त्यहाँ रहेका अरू साधु पनि खुसी छैनन् उनीहरूले साँढे सधैँ भगवान शिवको साथमा रहने धार्मिक कथन सुनाए पशुपति क्षेत्रभित्रको साँढेलाई आहारको कमी भएकाले साधु भएको ठाउँमा आउने गरेको छ पशुपति क्षेत्रमा बस्दै आएका साधु सन्तलाई खाद्यान्न अभाव भएको उनीहरूले बताए उनीहरूले पशुपति क्षेत्र विकास कोषले आफूहरूको समस्याबारे चासो नदिएको गुनासो गरे यहाँ बस्दै आएका साधु सन्तले पहिला दर्शनार्थीले ल्याइदिएको खाद्यान्न तथा अन्य सामग्रीले खानपिनको जोहो गर्दै आएका थिए अहिले कोही पनि नआउँदा उनीहरूलाई समस्या भएको छ पहिलादेखिकै बचेको सामग्रीका भरमा उनीहरू बस्दै आएका छन् भित्र ठुलो सङ्ख्यामा मृग राखिएका छन् भित्रै बोका समेत राखिएको छ मृग र बोकालाई समेत आहारको अभाव भएको साधुहरूले बताए हाम्रो त यो अवस्था छ यिनलाई कसले हेर्ने उनीहरू गुनासो गर्दै थिए राम मन्दिरबाट फर्कँदै गर्दा बाटोमा भोक मेटाउन मैती देवीबाट हिँडेर पशुपति क्षेत्र पुगेका काभ्रे पलाचोक पनौती नगरपालिका नौका कैलाश खँडका भेटी डेहरामा खानपिनको समस्या छ खाना खान यतै आउँछौँ उनले भने हिँडेरै घर जान पनि असहज भएको उनी बताउँछन् पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवडाले साँढेलाई पशुपति मन्दिरभित्र प्रवेश रोक लगाएको स्वीकारे साँधेले डुबो र बगैँचा नाश गर्ने भएकाले पशुपतिका चारैतर्फका ढोका ठुनेको उनले बताए सरसफाइलाई ध्यानमा राख्दै साँधेलाई बाहिरै राखिएको खतिओाको भनाइ छ निर्देशक खतिओाले पशुपति क्षेत्रमा रहेका साधु सन्त बाँडर मृग साँधे बोका लगायतलाई खानपिनको प्रबन्ध मिलाइएको दावी गरे लकडाउनपछि पशुपति क्षेत्रको सरसफाइमा दस कर्मचारी खटाइएको छ उनले भने उनले दैनिक तिन सयदेखि पाँच सय जनालाई खाना खाने प्रबन्ध समेत मिलाएको बताएका छन् तर साधु सन्तले भने अझै खाद्यान्न उपलब्ध नभएको बताइरहेका छन् सरकारले अब लकडाउनलाई कडाई गर्ने भएको छ लकडाउन उल्लङ्घन वृद्धि भएसँगै सरकारी यस्तो कदम चाल्न लागेको हो प्रस्तुत छ यसै विषयमा तयार पारिएको रिपोर्ट सरकारले लकडाउनलाई कडाई गर्दै कोरोना भाइरस कोविड उन्नाइसको परीक्षण पहिचान र उपचारलाई तीव्रता दिने भएको छ कोरोना भाइरस कोभिड उन्नाइस संक्रमण रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिको बुधबार बसेको बैठकले लकडाउनको अवस्थामा अनावश्यक रूपमा हुने आवागमनलाई कड़ाई गर्ने भएको हो समितिको बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै मन्त्री परिषद तथा प्रधानमन्त्री कार्यालय एवं कोभिड उन्नाइस सङ्क्रमण रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिका सचिव नारायण प्रसाद बिदारीले सङ्क्रमण फैलन नदिन लकडाउनलाई प्रभावकारी बनाउन अनावश्यक आवागमन गर्नेलाई सङ्क्रमण रोग एन दुई हजार बिस अनुसार ठुनामा राख्नेसम्मको कारवाही गरिने निर्णय भएको बताए यस्तै सङ्क्रमणको सङ्ख्या बढेकोले बढीभन्दा बढी सङ्ख्यामा परीक्षण गरी सङ्क्रमितलाई पहिचान गर्ने र उपचारमा जाने निर्णय भएको समेत उनले बताए जोखिमको सम्भावना बढी देखिएको स्थानमा परीक्षणलाई बढाउने निर्णय भएको बताए सचिव बिरारेले आन्तरिक उडानलाई समेत वैशाख अठार गते अप्रेल तिससम्म स्थगित गरिएको बताए यस्तै समितिले संयुक्त राष्ट्रसङ्घ अन्तर्गत अफगानिस्तानमा रही काम गर्दै आएका नेपाली नागरिकहरूलाई उद्धार गर्ने निर्णय समेत गरेको छ संयुक्त राष्ट्रसङ्घको विशेष अनुरोध रहेकाले उपयुक्त पद्धतिबाट उद्धार गर्ने निर्णय भएको उनले बताए यसबाहेक बैठकले वीरगन्ज स्थित नारायणी प्रादेशिक अस्पताललाई डेडिकेटेड अस्पतालको रूपमा विकास गर्ने र आवश्यक उपकरणहरू थप गर्ने निर्णय गरेको छ यसबाहेक त्रिभुवन विश्वविद्यालयमा रहेको एक ठान पिसिआर मेसिन प्रदेश दुई सरकारलाई उपलब्ध गराउने निर्णय भएको समेत सचिव बिदारेले बताए वीरगञ्जको जुन अस्पताल छ त्यसलाई उप क्षेत्रीय अस्पताल नारायणी अञ्चलको त्यसलाई डेडिकेटेड अस्पतालको रूपमा अगाडि लैजाने कुरा भइ नै सकेका छ र त्यसलाई आवश्यक उपकरणहरू अझ थप गर्ने र त्रिवेणी विश्वविद्यालयमा रहेको एउटा पिसिआर मेसिन दुई नम्बर प्रदेशको माग पनि रहेको छ त्यहाँ बढी जोखिमको अवस्था र आवश्यकतालाई ध्यानमा राखी त्यो प्रक्रियागत रूपमा छिटै नै त्यहाँ पठाइदिने बन्दोबस्त मिलाउने कुरा भएको छ बैठकले औषधि र स्वास्थ्य सामग्री एवं उपकरणहरूको आयातको क्रममा निजी क्षेत्रबाट आयात, आयात गर्ने कुरालाई सहजीकरण गर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय माटहटको निकायबाट खरिद गर्ने प्रक्रियालाई निरन्तरता दिने सरकार बीजको प्रक्रियाबाट ल्याउने कार्यलाई पनि अगाडि बढाउने निर्णय बैठकले गरेको सचिव बिडारीले बताए उनले परराष्ट्र मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट चिनको सम्बन्धित निकायमा पत्रचार भइसकेको र तीन चरणको भिडियो कन्फरेन्स मार्फत छलफल भएर सामग्री ल्याउन लागि जानकारी दिए यस्तै बैठकले आपूर्तिलाई सहज राख्ने र रा सुरक्षालाई कडाई गर्ने कुरालाई समन्वयात्मक ढङ्गले लैजाने र भन्सार नाकामा सहज र सुरक्षित बनाउने निर्णय समेत गरेको छ यसबाहेक वस्तुगत रूपमा राहत पाउन योग्य भनेर निर्धारण गरिएका व्यक्तिहरूलाई राहत उपलब्ध गराउने निर्णय भएको समेत उनले बताए ड्यूटी सकाएर घर फर्किएका चिकित्सकमाथि कुटपिट गरेको आरोप लागेपछि महानगरीय प्रहर प्रहरी वृत्त महाराजगंजका डीएसपी उमेश लम्साललाई प्रहरी आयुक्तको कार्यालय तानिएको छ घटनाको छानबिन गर्न छानबिन समिति समेत गठन गरिएको छ प्रहरीले त्रिवी शिक्षण अस्पताल र कान्ति बाल अस्पतालमा कार्यरत डाक्टरलाई कुटपिट गरेको छ डाक्टर शम्भु खनाल तेजप्रकाश शाह र विकास शाहलाई लकडाउनको अवज्ञ गरेको भन्दै प्रहरीले कुटपिट गरेको हो बुधबार बेलुकी त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा कार्यरत मेडिसिन विभागका आवासीय चिकित्सकहरू र कान्ति बाल अस्पताल न्याम्सका आवासीय चिकित्सकमाथि कान्ति बाल अस्पतालको ओह्रालोमा प्रहरीले कुटपिट गरेको थियो चिकित्सक कुटिएको विषयमा नेपाल चिकित्सक संघले आपत्ति जनाउँदै तत्काल छानबिन गर्न माग गरेको छ संघले परिचय पत्र देखाउँदा समेत प्रहरीले डाक्टरमाथि कुटपिट गरेको विज्ञप्तिमा उल्लेख गरेको छ चिकित्सक सङ्घले आफ्नो कर्तव्य पुरा गरी फर्किने क्रममा प्रहरीले डाक्टरहरूमाथि हातपात गरेकाले उक्त घटनामा संलग्न प्रहरीमाथि तत्काल छानबिन गरी कारवाही गर्न माग गरेको हो सङ्घका महासचिव बद्री रिजालले बिहिबार विज्ञप्ति जारी गर्दै परिचय पत्र देखाउँदा समेत डाक्टरमाथि कुटपिट गर्ने प्रहरीले कारवाही हुनुपर्ने माग गरेका छन् महाराजगञ्ज प्रहरी वृत्तका प्रहरी नायब उपरीक्षक उमेश लम्सालसहितको टोलीले बुधबार डाक्टरमाथि कुटपिट गरेको आरोप छ स्वास्थ्य सेवा प्रवाह गरी आफ्नो निवास फर्किने क्रममा परिचय पत्र देखाउँदा समेत चिकित्सकमाथि हातपात गर्ने लाठीचार्ज गर्ने जस्ता अमानवीय क्रियाकलापप्रति निन्दा गर्दै घटनामा संलग्न प्रहरीको छानबिन गरी कानुनी कारवाही गर्न नेपाल चिकित्सक माग गर्दछ महासचिव रिजालद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ त्यस्तै तिर्वी शिक्षण अस्पताल र कान्ति बाल अस्पतालका डाक्टरलाई परले कुटपिट गरेको घटनामाथि छानबिन गर्न तीन सदस्यीय समिति गठन गरिएको छ बुधबार घटना बाहिरिएसँगै महानगरीय प्रहरी कार्यालयले एसएसपी किरण बज्राचार्यको संयोजकत्वमा तीन सदस्यीय छानबिन समिति गठन गरेको हो समितिमा अपराध महाशाखाका एसपी मुकेश सिंह र महानगरीय प्रहरी परिसर काठमाडौँका डिएसपी होन्द्र पोगटी सदस्य रहेका छन् अहिले महानगरीय प्रहरी विरुद्धका डिएसपी उमेश लम्साललाई छानबिनका लागि जिम्मेवारीबाट हटाइएको छ भने उनलाई छानबिनका लागि महानगरीय प्रहरी कार्यालय रानीपोखरी तानिएको छ दर्शकबिन अब आजको टप वान न्युजको पालो कोरोना भाइरसको महामारीसँगै विश्वभर स्वास्थ्य सामग्रीको अभाव छ सा। नेपालमा पनि स्वास्थ्य सामग्रीको अभाव छ सा। यही बेला राष्ट्रिय आविष्कार केन्द्रले विभिन्न खालका स्वास्थ्य सामग्रीहरू उत्पादन गरिरहेको छ प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो रिपोर्ट कोरोना भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सरकारले लकडाउन घोषणा गरेर सबैलाई घरमै बस्न आग्रह गर्दै आएको छ तर त्रिभुवन विश्वविद्यालयको केन्द्रीय क्याम्पस परिसरको माहौल भने बेग्लै छ दैनिक नै एक दर्जन भन्दा बढी एम्बुलेन्स त्यहाँ पुग्छन् कहिले नेपाली सेनाका सवारी पुग्छन् त कहिले सशस्त्र प्रहरी पल्का कहिले नेपाल प्रहरीका सवारी हानिँदै पुग्छन् नेपालको ग्रामीण क्षेत्रमा दूरसञ्चार सेवा पुर्याउने लगायत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा ख्याति कमाएका महावीर पुनले विश्वविद्यालय परिसरमा राष्ट्रिय आविष्कार केन्द्र स्थापना गरेका छन् केन्द्रमा आजकाल दैनिक बीसजना दिन रात नभनी काम गरिरहेका छन् आविष्कार केन्द्रमा स्वास्थ्य कर्मीलाई अत्यावश्यक पर्ने विभिन्न सामग्री बनिरहेको इन्जिनियर शंकर ढकालले जानकारी दिए पीपीई मिलाउने र पट्याउने काममा विगत दस दिनदेखि पर्वतका अम्बहादुर रोका खटिरहेका छन् कोभिड उन्नाइस लागेका मानिसका लागि खाना औषधि पुर्याउन रोबोट बन्दैछ सो कार्यका लागि इन्जिनियर सुरज कार्की किरण राउनियर रिकेश देव राम चौधरी लगायत छ जनाको समूहले काम गरिरहेको छ रोबोट अबको तीन दिनमा तयार हुनेछ बिरेन्द्र सैनिक अस्पताल टेकु अस्पताल सबै क्षेत्रमा पन्ध्रदेखि बिसवटा रोबोट तत्कालै आवश्यक परेको छ सशस्त्र प्रहरी बलको बलम्बु स्थित अस्पतालमा विभिन्न तीन तल्लामा कोरोनाका बिरामी उपचार गर्ने स्थान बन्दैछ आइसियु पनि तयार हुँदैछ त्यसै इन्जिनियर गौरव दासको समूहले सब्जी कोठी बनाइरहेको छ उक्त कोठीमा किसानले तरकारी दसदेखि चालिस दिनसम्म जस्ताको तस्तै राख्न सक्छन् यो सँगै गौरवकै नेतृत्वमा पिपिई ग्लोभ्स मास्क डिसइन्फेक्सन गर्ने यन्त्रको आवश्यक भइरहेको छ त्यस्तै ते एक प्रकारको अल्ट्रा भायोलेट युक्त युभी बनाइँदैछ यो झन्डै ओभन जस्तै हुन्छ त्यसभित्र एक प्रकारको बक्सा हुन्छ त्यहाँ राखिएपछि एकपटक प्रयोग गरिएका सामान फेरि प्रयोग गर्न सकिने गरी भाइरस रहित बनाइन्छ सेनिटाइजिङ टनेल पनि गौरवकै नेतृत्वमा बनिरहेको छ बिरामी स्वास्थ्य वा अन्य कर्मचारीले आवत जावत गर्दा बाहिर गएर आउँदा त्यो टनेलले पुरै शरीर सेनिटाइज गरिदिन्छ त्यस्तै खालको टनेल टेकु अस्पतालमा जडान गरिएको छ आविष्कार केन्द्रमा निर्माण भइरहेको अर्को सामग्री हो एम्बु ब्याग अहिले पनि कतिपय ठाउँमा अक्सिजन दिँदा म्यानुअल पम्पिङ गर्ने गरिन्छ त्यस्तै एरोसोल बक्स पनि आविष्कार केन्द्रमा बन्दैछ बिरामी बेडमा रहेको बेलामा आवश्यक परीक्षण र उपचारका क्रममा यो बक्स प्रयोग गरिन्छ केन्द्रले तयार पारेको अर्को आविष्कार हो पिडीई बुथ कोरोना भाइरस स्याम्पल कलेक्सन बुथ पीपई बुथको रूपमा पनि यसलाई लिन सकिन्छ आविष्कार केन्द्रमा को विज्ञ कोही थिएनन् तर अवस्थाले पिपिई विज्ञ बनाइदियो समस्या आइसकेपछि पिपिईबाट काम सुरु गर्ने निर्णय भएको ढकालको भनाइ छ अहिलेसम्म दुई हजार आठ सय भन्दा बढी पिपिई बनाएर निशुल्क रूपमा वितरण गरिसकेको छ उक्त केन्द्रले साथै प्रदेश र सतहत्तरवटै जिल्लामा पुगेको छ केन्द्रको पिपिई एम्बुलेन्स चालकका लागि पनि छुट्टै पीपीई बनाइएको छ भने दुई सय भन्दा बढ़ी चालकले लगिसकेका छन् रात दिन नभनी काम भइरहेको केन्द्रलाई सरकारले आवश्यक सहयोग उपलब्ध गराए कोरोना नियन्त्रणका लागि विदेशबाट सामान आयात गर्न नपर्ने ढकालको दावी भोलि पुनः यही समयमा आउने गर्दै नमस्ते केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला